राजनीतिमा तपाईँ हामीले धेरै सुनिराखेको एउटा शब्द हो लेफ्ट र राइट। लेफ्ट अर्थात् वामपन्थी, राइट अर्थात् दक्षिणपन्थी। खासमा यो शब्द कसरी प्रयोग हुन थाल्यो तपाईँलाई थाहा छ? राजनीतिमा वामपन्थी अथवा भनौँ दक्षिणपन्थी शब्दको प्रयोग फ्रान्सेली क्रान्तिबाट सुरु भएको पाइन्छ। त्यति बेला फ्रान्सको संसदमा राजालाई समर्थन गर्नेहरू दायाँतिर र परिवर्तन चाहने अथवा भनौँ क्रान्तिकारीहरू बायाँतिर बस्ने गर्थे। लेफ्ट अथवा भनौँ वामपन्थी यो पक्षले समाजमा समानताको कुरा गर्छ, परिवर्तनलाई जोड दिन्छ, धनी र गरिब बीचको खाडल मेटिनुपर्छ अथवा कम हुनुपर्छ भन्छ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षामा सरकारको बलियो नियन्त्रण हुनुपर्छ, लगानी हुनुपर्छ भन्ने मान्यता राख्छन्। गरिब र वर्गीय हकहित र सामाजिक न्यायका पक्षमा आवाजलाई उठाउने काम गर्छन्। अब राइट अथवा दक्षिणपन्थीको कुरा गरौँ। यो पक्षले परम्परा, संस्कृति, व्यक्तिगत स्वतन्त्रतालाई बढी जोड दिन्छ। धर्म, संस्कृति र स्थापित मूल्य मान्यतालाई जोगाउनुपर्छ भन्छ। अर्थतन्त्रमा सरकारको हस्तक्षेप कम हुनुपर्छ अथवा भनौँ पुँजीवाद भन्छौँ नि, त्यसलाई खुला गर्नुपर्छ भन्ने मान्यता राख्ने गर्दछ। राष्ट्रियता, बलियो सेना, कम कर र निजीकरण जस्ता कुरा यसका विशेषता हुन्। अब तपाईँहरूको जिम्मा कमेन्टमा भन्नुहोस्, नेपालका कुन दल लेफ्ट हुन्, कुन दल राइट?